मलाई थाहा छ मलाई यहाँ पनि राम्रो देखिएको छैन किनकि मलाई राम्रो देखिने भनेको हजम दाईको ऐनामा मात्रै हो ठुला बडाले पनि शिर झुकाउने सिर्फ एकजना व्यक्ति छन् यो संसारमा भन्थे पछि थाहा पाएँ मेरो प्यारा हजम दाई पो हुनुहुँदो रहेछ म पनि गएँ हाम्रो हजम दाईकोमा कपाल काट्नको लागि भनेर मैले साइड काटिदिनु दाई साइड काटिदिनु अनि बिचमा राखिदिनु है त भने दाईले हुन्छ नि भन्नुभयो मलाई पनि मन थियो स्लोप बनाउने अनि मेरो प्यारो जुम्राहरूलाई एडभेन्चर दिलाउने आजभोलि 50-60 चोटि एकजना मान्छे सगरमाथा चढिरहेको छन् भने मेरो जुम्राले पछि किन एडभेन्चर नपाओस् भन्ने मेरो मनमा लागिरहेको थियो त्यही भएर मैले स्लोप हालिदिनु है भने दाई मस्त हुनुहुन्थ्यो ललिपप लागे लु भन्दै पछाडि ब्याकग्राउन्डमा नाच्दै काट्दै हुनुहुन्थ्यो दाईले एडभेन्चर त मेरो कपाल बनाइदिनु भयो तर तेल लाएर चिप्लेटी खेल्ने जस्तो बनाइदिनु भयो दुःख त लागेको थियो तर मैले हजम दाईलाई केही भन्न सकिनँ फेरि हजम दाईले तिहारको आशिक पो दिनुहुन्छ कि भन्ने डर लाग्यो ए यसपालि आउँदा दुईवटा कानो अर्कोपालि आउँदा आफै जान गाह्रो छ मैले अहिलेसम्म बुझ्न नसकेको कुरो के हो भने हामी खालि हजम दाईको ऐनामा मात्र किन राम्रो देखिन्छ भनेर मैले धेरै अनुसन्धान गरेँ मैले धेरै खोज गरेँ अनि पछि पत्तो पाएँ कि यो कुरा कहिल्यै बुझ्न सकिँदैन भनेर हजम दाईको ऐनामा यति राम्रो देखिन्छौँ कि हामी म त आजभोलि बजारबाट ऐना किन्दै किन्दिनँ हजम दाईकोमा जान्छु र हजम दाईलाई पैसा दिएर ऐना त्यहीँबाट किनेर ल्याउँछु मान्छेहरू हामी त नुहाएर राम्रो हुन्छौँ भन्छ खै म त नुहाउनु अघि कपाल काटिसकेपछि कति राम्रो हुन्छु नुहाएपछि त यस्तै हुन्छु त चिप्ले हुन्छु मलाई त मेरो घरको कुकुरले पनि हेरेर भन्छ बाउ बाउ तेरो अनुहार हेर्दिनँ बाउ बाउ तर हजम दाईको हातमा जादु हुन्छ क्या साँच्चै भन्नुपर्दा हजम दाईले ए 20 को 10 कपाल ए 25 को त 2 दाढी र ए हजुर लिनुहोस् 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 कताको लिनुहुन्छ लिनुहोस् ए हजुरमा तपाईँको इच्छा अनुसारको जताको भन्नुहुन्छ त्यताको भुत्ला भनेर बेच्न बस्नुभयो भने बिक्छ अस्ति मेरो घर छेउको हजम दाई बस्नुभएको थियो मैले सोधेँ दाई व्यापार कस्तो चल्दैछ त दाईले छाती फुलाएर भन्नुभयो जस्ट बिट इट मैले पछि यसो छाती खोलेर हेरेको त्यहाँ दाईले बिट टाँसेर रेडिमेड प्रडक्ट डेलिभर गर्न बस्नुभएको रहेछ भनेपछि काम डरै चलिरहेको रहेछ जस्तो लाग्यो मान्छे भन्छन् नि दाग त ऐनामा रहेछ म भने आफ्नो अनुहार धोइरहेँ भाइ तिम्रो घरको ऐनामा होला भनेर भन्न मन लाग्छ किनकि हजम दाईको ऐनामा त अलरेडी B612 एट्याच हुन्छ म त आजभोलि मोबाइल फोन पनि किन्दिनँ हजम दाईको पसलबाट ऐना लिएर आउँछु अनि त्यही ऐना क्यामेरामा हालेर नोकियाबाट फोटो खिच्ने गर्छु ओप्पोको एक्सपिरियन्सको लागि अन्तिममा जानुभन्दा अगाडि म तपाईँलाई एउटा प्रश्नको उत्तर दिएर जान चाहन्छु एउटा बहिनीले मलाई सोध्दै थिइन् मै राम्रै हो न के गरौँ भनिदिऊ मैले भनिदिएँ बहिनी दिनको एकपटक हजम दाईको पसलमा गएर ऐना हेर्ने गर तिमी आफै राम्रै फिल हुन्छौ धन्यवाद